सरकारी तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको अठार दशमलव सात प्रतिशत मानिस गरिबको रेखामुनि छन् कोरोनाले धेरैको रोजगारी खोसिएपछि बेरोजगारीको सङ्ख्या बढेको आकलन गरिएको छ श्रम सर्वेक्षण दुई हजार पचहत्तर अनुसार करिब बाह्र प्रतिशत मानिस पूर्ण रूपमा बेरोजगार रहेका छन् तर यो सर्वेक्षणको तथ्याङ्क सामान्य अवस्थाको हो पछिल्लो समय कोरोनाले उत्पादन क्षेत्र प्रभावित हुँदा बाह्र लाख मानिस बेरोजगार भएको अनुमान छ नेपाल राष्ट्र ब्याङ्कले गत छब्बिस जेठदेखि दस असारिच गरेको एउटा सर्वेक्षणले उद्योग व्यवसायमा कार्यरत कामदार मध्ये साढे बाइस प्रतिशत रोजगारी कटौती भएको छ त्यसै गरी श्रम सर्वेक्षण दुई हजार पचहत्तर अनुसार करिब बाह्र प्रतिशत मानिस बेरोजगार रहँदै आएकोमा कोरोनाले बेरोजगार बढेको अनुमान गरिएको छ संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार विश्वमा दस करोड मानिस बेरोजगार भएका छन् विश्व श्रम बजार खोसिएपछि करोडौँ मानिस गरिबीको दुप्च क्रममा फस्ने संयुक्त राष्ट्रसङ्घको प्रक्षेपण छ राष्ट्र ब्याङ्कको आकाडालाई आधार मान्दा गरिब अठार लाख व्यक्तिको आमदानीको बाटो बन्द भएको देखिएको छ ज्यालामा निर्भर मजदुरको रोजीरोटी खोसिँदा गरिबीको तथ्याङ्क थप बढेको हो अर्थतन्त्र यो खास रिमिट्यान्स रिमिट्यान्स गरी रिमिट्यान्समा आधारित अर्थतन्त्र हो रिमिट्यान्समा हुन त अहिलेसम्मको ठ्याक्कै यो पहिलो चौमासीको अर्थतन्त्र घटिसकेको त देखिँदैन तथापि यसले जो हाम्रो ग्लोबल पेन्डेमिकले हामीलाई गरिबीमा झन बढाउने खालको अवस्थाहरू चाहिँ देखिएको छ चा। जसले गर्दा हाम्रो अहिलेको गरिबी

आमदानी गुमाएका छन् सरकारी तथ्याङ्क अनुसार कृषि तथा वन र माछा पालनमा काम गर्ने पन्ध्र लाख बढी रोजगारीमा छन् कृषि बाहेक पनि एकाउन्न लाख हजार जना शारीरिक श्रममा आधारित रोजगारीमा रहेको सर्वेक्षणमा उल्लेख छ गैर कृषि क्षेत्रका मजदुरलाई कोरोनाले बढी प्रभावित पारेको आकलन गरिएको छ निर्माण यातायात ढुवानी र सफाई कामदारको जीविकोपार्जन दैनिकी ज्यालामै निर्भर हुन्छ त्यस्ता मान्छेको वास्तविक सङ्ख्या कति छ भन्ने अहिले राज्य कुनै तथ्याङ्क छैन योजना आयोगले चौधौ योजनाको अन्तिम वर्ष भनेको पचहत्तर छत्तरमा साढे अठार प्रतिशत भने पनि मलाई लाग्छ यो त यो पाँच छ महिनाको महामारीले गर्दाखेरि यो त पहिलेको एक्काइस प्रतिशत मात्रै होइन गरिबी त भनौँ न यो पच्चिस छब्बिस भन्दा बढी हुनुपर्छ महामारीले मुलुकमा क्रमशः गरिबी बढ्दै गएको छ कोरोना बीचमा सरकारी ठोस योजना नहुनुले लाखौँ मानिसले रोजगारी गुमाएका छन् रोजगारी गुम्दा लाखौँ मानिसहरू गरिबीको दुप्धक्रममा पर्दै गएका छन् महामारीले गरिबी बढाए पनि सरकारसँग कुनै ठोस तथ्याङ्क भने छैन माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा पूजा बेलबासे काठमाडौँ